मान्छेको सर्वस्व भनेको उसको गिडी हो, उसको मस्तिष्क, उसको खोपडी। अनौठो छ यो खोपडी, किनभने यसमा साना साना जुन कोषहरू छन् त्यसको संख्या नै 1 खरब मानिएको छ। पछिल्लो वैज्ञानिक तथ्याङ्क अनुसार 1 खरबवटा साना साना मस्तिष्कका कोषहरू मिलेर, ब्रेन सेल्सहरू मिलेर हाम्रो मस्तिष्क तयार हुन्छ। अनि त्यो 1 खरबवटा सेल्समा हरेकमा जुङ्गा बलाउँछ। त्यो जुङ्गा यस्तो जुङ्गा होइन, फेरि कालो जुङ्गा होइन, धागाहरू, त्यसलाई हात खुट्टा मान्न सकिन्छ। सेलको, कोषको हात खुट्टा, त्यस्तो हात खुट्टाको संख्या झन्डै 10 मिल आँकिएको छ। 1 खरबमा 11वटा शून्य हुन्छन् क्यारे, 10 मिलमा 14वटा शून्य थप्नुपर्छ 1 को पछाडि। अब कल्पना भन्दा मास्लो कुरो पर्यो। यतिवटा हात खुट्टा भएका मस्तिष्क हामीसँग छ। फेरि एकपल्ट सोच्नुहोस्, हामीसँग टाउको एउटा छ, त्यसमा एउटा दिमाग भन्छौँ। त्यो एउटा दिमागभित्र कति सानो दिमागहरू 1 खरबवटा छन्। किनकि हरेक काम गर्छ, त्यति नै काम गर्न सक्छन् हरेक। भनेपछि हामीसँग कतिवटा कम्प्युटर छन्? 1 खरबवटा। त्यो कम्प्युटर भन्दा चर्को फेरि, किन भन्नाले कम्प्युटर आफै विकास हुँदै, कम्प्युटर आफै बढ्दै, बरु बिग्रिन्छ। ऊ आफै बिग्रिन्छ त आफै बन्दै। कम्प्युटरको एउटा विशेषता के हो? समय नागेपछि आफै बिग्रेर जान्छ, खिया लागेर जान्छ। तर मस्तिष्कको विशेषता के हो? आफै बन्न सक्छ। बन्नुपर्छ भन्ने ग्यारेन्टी छैन यसको पनि, तर यो बन्न पनि सक्छ, बिग्रन पनि सक्छ। बिग्रन सक्छ, यो भन्नै परेन। प्राय मान्छेको बिग्रिरहेको हुन्छ समयको साथसाथमा। त्यसका प्रमाण हामी छौँ, त्यसका प्रमाण हाम्रा श्रीमान छन्, त्यसका प्रमाण त जति पनि छन् श्रीमान बिग्रिएर जानुको। तर त्यो समयको साथ बनेर पनि आउँछ। त्यसका प्रमाण 1% भन्दा थोरै मान्छे छन् जो जति जति बुढो भयो त्यति खोजिन्छ, काम लाग्छ। हामी जति बुढो भयो काम नलाग्ने हुन्छौँ। संसारमा थोरै मान्छे यस्ता छन् जति उमेर ढल्यो त्यति महत्त्वपूर्ण हुन्छ। किन थाहा छ? 1% भन्दा थोरै मान्छे समय जति ढल्यो त्यति उसको भ्यालु बढ्यो। 99% मान्छेको विडम्बना हेर्नुहोस्, समय ढल्दै गएपछि भ्यालु पनि ढल्दै जान्छ, भ्यालु घट्दै गयो। हामी भ्यालु घट्नेमा पर्यौँ, आम जनता। तर एक जमात मान्छे भ्यालु बढ्नेमा पर्छ। कम्प्युटर भएको भए समयको साथ सबै बिग्रिएर जान्छ, त्यसमा शङ्का छ? एउटा कम्प्युटर किनेर ल्याउनुहोस्, 10 वर्षपछि पहिलाको हालतमा होला त्यो, 20 वर्षपछि पहिलाको हालतमा होला त्यो, झन्झन बिग्रिँदै जान्छ कि झन्झन बन्दै आउँछ? बिग्रिँदै जान्छ। त्यो भन्नु पर्दैन। कुनै पनि साधन समयको साथमा बिग्रिँदै जान्छ। तर मस्तिष्कसँग 2वटा पक्ष, 2वटा पोसिबिलिटी, सम्भाव्यता छन्। या त यो समयको साथमा खिया लाग्दै जान्छ, सामान जस्तै, कम्प्युटर जस्तै, या त यो समयको साथमा टगडा हुँदै जान्छ। के गरा? टगडा। हेर्नुहोस् है, मानव मस्तिष्कको विशेषता नै त्यही हो।
या त यो समयसँग मर्दै जान्छ, खुम्चिँदै जान्छ, साङ्गुरिँदै जान्छ। जस्तै हरेक सामान समयसँग बर्बाद हुँदै जान्छ। पृथ्वी त सानो हुँदै जान्छ, बर्बाद हुँदै जान्छ, सूर्य त साङ्गुरिँदै जान्छ भने मस्तिष्क पनि साङ्गुरिँदै जानुमा ठुलो कुरा त रहेन। तर सूर्य र पृथ्वी भन्दा पनि यसको विशेषता के रह्यो त भन्नाले यो समयको साथसाथमा बढ्न पनि सक्छ, तरोताजा पनि हुन सक्छ। Can you imagine? Can you imagine it? सूर्य साङ्गुरो हुँदा जाँदा पृथ्वी साङ्गुरो हुँदा जाँदा के मस्तिष्क मरो समयको साथमा कसरी बढ्दै जाँदा बुझ्दै सक्छ। कति मान्छेलाई बुझ्दा बडा गाह्रो हुन्छ, गर्नुपर्ने। हामीलाई बडो गाह्रो भइरहेछ। के भनेको यो सूर्य खुम्चिँदै जान्छ, पृथ्वी पनि खुम्चिँदै जान्छ, बिग्रिँदै जान्छ रे समयको साथमा। वैज्ञानिकहरूले भनेको कुरा, पत्ता लगाएको कुरा त भन्नै पर्यो, गाठो फुकाउनै पर्यो। मसिन त बिग्रिँदै जाने देखेकै हो। तर यो मोरो, यो मोरी है, यो मस्तिष्क समयको साथमा बिग्रिन पनि सक्छ अरे, समयको साथमा बन्दै जान पनि सक्छ अरे। कुरा फरक भएन हजुर? कुरा त फरक भयो। वस्तु भएको भए समयको साथमा अनिवार्य बिग्रिँदै जान्छ। समय ढल्दै गयो, वस्तु बिग्रिँदै जान्छ, कमजोर हुँदै जान्छ। दिमाग समयको साथमा वस्तु जस्तै बिग्रिन पनि सक्छ भन्ने होइन। तर अर्को एउटा पनि भन्ने, समयको साथमा यो झन्झन तगडा, झन्झन बलियो, झन्झन शक्तिशाली, यो पनि भन्ने। भनेको मुख त मेरै हो, तर अनुसन्धान गरेको वैज्ञानिक हो। वैज्ञानिकहरूले अनुसन्धान गरेर फेला पारेकै कुरा न यो मुखले चाहिँ निकालिदिने हो, अनि त्यो कानले सुन्ने हो, अनि यो त्यो मुखले हाँस्ने हो। अत फेरि एकपल्ट झल्यास बिम्जे जस्तो फ्रेस मुडमा चाहिँ सुन्नुहोस् यसलाई। दिमाग उमेरको साथमा शरीर जस्तै कमजोर हुन आवश्यकता छ। शरीरै छ यहाँ फेरि अर्को। उमेर ढल्दै गएपछि झन्झन टकडा हुँदै आउँछ कि लङ्गडा हुँदै जान्छ? के होला हजुर? समयको साथमा के हुन्छ शरीर? बुढा हुँदै जान्छ, कमजोर हुँदै जान्छ कि झन्झन टकडा हुँदै आउँछ? कि जति समय ढल्छ शरीर टगडाबाट लङ्गडा हुँदै जान्छ। बुढा भयो, सबरङ्ग गयो, आँगन भयो परदेश। आफू बसिरहेको आँगनमा डुल्न गाह्रो भएपछि परदेश भएन थियो। आफू बसिरहेको आँगनमै कसैले वास्ता गरेन भने परदेश भएन थियो, विदेशमा गए जस्तो। कसैले कसैलाई नचिनेको, छोराले पनि वास्ता गर्दैन, बुहारीले पनि वास्ता गर्दैन है। परदेश पो भइरहेको आँगन त उनीहरूको लागि मरे बाँचे के गरे। अहिले मोरामुरीले हामीलाई चिन्न छोडेपछि त विदेशै जानु परेन, देशै विदेश। अवस्था यस्तो छ मान्छे। अब बुझ्नुहोस् कुरा, यो हामीसँग जुन शरीर छ त्यो बिग्रिँदै जान्छ समयको साथ। तर हामीसँग जुन दिमाग छ त्यो समयको साथमा बिग्रिने पनि हो, होइन पनि। अरे यी बिग्रन्छ पनि बिग्रिँदैनन् पनि। के भने यहाँलाई? होइन बाबु, यो समयको साथमा शरीर बिग्रँदै गएपछि दिमाग पनि शरीर होइन र भने यो दिमाग पनि त बिग्रनु पर्ने समयको साथमा। कसो बाबु भन्दो हो? कुरो त मुनासिब हो। यही त विशेषता हो मस्तिष्कको, यही त विशेषता हो मान्छेको अस्तित्वको, यही त विशेषता हो मान्छेको चित्तको। किन भन्नाले चित्तको केन्द्र मस्तिष्क हुन्छ। अब अद्भुत कुरा, मस्तिष्कका कोषहरू समयको साथमा घट्दै त जान्छ। फेरि मैले भने यो अरू वस्तु जस्तै मस्तिष्कका कोषहरू बिस्तारै न्युरोन्सहरू सेलाउँदै पनि जान्छ। तर मस्तिष्कका जुङ्गाहरू अथवा हात खुट्टाहरू, जसलाई डेन्ड्राइट्स भनिन्छ,
जसको संख्या 10 नील भन्दा बेसी छ, हो त्यो तारहरू, त्यो जुङ्गाहरू, त्यो रेसाहरू समयको साथमा ढल्दै जाँदैन, समयको साथमा खस्किँदै जाँदैन, त्यो बढ्दै पनि जान सक्छ। त्यो बढ्नु घट्नु दुवै सम्भावना छ त्यसको। क्यान इमेजिन? त्यो समयको साथमा बढ्दै पनि जान सक्छ, त्यो समयको साथमा घट्दै पनि जान सक्छ। कुन बेला त्यो घट्छ र कुन बेला बढ्छ भन्ने कुरा कस्तो खालको जिन्दगी बाँचिन्छ त्यस्तो खालको, कस्तो खालको जिन्दगी रोजिन्छ त्यसमा निर्भर। अतः जिन्दगी समयको साथमा बलियो हुँदै जानु अथवा समयको साथमा कमजोर हुँदै जानुमा हाम्रो जीवनशैली कस्तो हामीले रोज्छौँ त्यसमा निर्भर हुन्छ। त्यसकारण हामी समयको साथमा खत्तम हुँदै जाने कि समयको साथमा उत्तम हुँदै जाने? भन्नुहोस् त। भनेर कहाँ हुन्छ? यो हाजिर जवाब प्रतियोगिता त होइन। त्यति भन्दैमा हुने हो भने त्यस्तो भन्ने त कति भन्या है। प्रेम हुँदा त आकाशको चन्द्रमा टिपेर तँलाई दिन्छु प्रिय भनेर वाचा गरेको, खोइ पुरा गरेको। त्यसकारण भनेर त पुग्दैन, गाँठो फुकाउनै पर्छ। अतः हो सबैको बौद्धिक चाहना, बुद्धिको स्तरमा हामी यही माग्छौँ कि बुढो हुँदै जाँदा शरीर बुढेसकाल लाग्दै जाँदा पनि दिमाग टाढा हुँदै जाओस्। सबैले यही चाहन्छन्। किन भन्नाले हामीसँग बुद्धि छ, बुद्धिले यही चाहना गर्ने। बुद्धिलाई त के फाइदा के बेफाइदा त थाहा छ। तर बुझ्नै पर्ने यहाँ कुरो के छ त भने यो समयको साथमा कमजोर हुँदै जानु अथवा विकास हुँदै जानको लागि अहिले हामीले कस्तो जिन्दगी बाँचिरहेका छौँ त्यसले निर्धारण गर्छ। हाम्रो शब्दले गर्दैन, अहिलेको शब्दले गर्दैन। उत्तम हुने कि खत्तम हुने भनेपछि सबैले उत्तम हुने भन्छन्। खत्तम हुने भए यहाँ गोदावरीसम्म किन पुग्नु पर्थ्यो र? त्यहाँ भट्टी नजिकै थियो है। खत्तमै हुने हो भने त बाटोभरि नै मुसा मार्ने औषधि बेच्ने कतिवटा औषधि पसल छ, छिचोलेरै आएको हो यहाँ। त्यसकारण यहाँ त उत्तम हुने आएको हो, खत्तम हुनु त पक्कै हो। खत्तम हुनेहरू त त्यहाँ बाटोमै अड्किएर चाहिँ फर्किसकेका होला। आउँदा आउँदै नै कतिलाई किचकन मिलेर अपहरण गरिसकेका होला। आउँदा आउँदै नै कतिलाई किचकुमारहरूले अपहरण गरिसकेका होला। खत्तम हुनेहरूलाई त बाटो रोजिसके। यहाँ त हामी उत्तम हुने नै आएको होला, न त यहाँ नपुग्ने हो। किन भन्नाले नेपालमा 2.5 करोड जनतामा यहाँ अहिले 2 करोड पनि पुगेको छैन। यसर्थ हामी उत्तम हुँदै आएको हो, त्यसमा शङ्का छैन। तर उत्तम हुनको लागि शब्दहरूले चाहिँ काम दिँदैन हो। शब्द सुरुवात चाहिँ हुन सक्छ, यो सुरुवाती दौर हो, यो पहल जरुर हो, तर यो अन्त्य होइन। यो मेन्यु हो, यसलाई खान मिल्दैन। मेन्यु हेरेर अर्डर गर्नुपर्छ। अहिले मैले मेन्यु दिएँ हजुरलाई, खत्तम बन्ने कि उत्तम बन्ने? हजुरले उत्तम बन्ने मेन्यु मगाउनु भयो। तर मगाउने कुरा प्राप्त गर्नलाई त पैसा तिर्नुपर्छ हजुर, पहिल्यै भनिदिएको छु। सित्तैमा त अचेर बु पनि आउँदैन। तर धर्म किन भन्नाले बुबाट ग्यास बन्छ, बायोग्यास। कसले सित्तैमा बु दिन्छ अचेर? पहिला सित्तैमा दिन सक्ने बु मात्रै थियो। अहिले मान्छेले सित्तैमा बु पनि दिँदैनन्। किन भन्नाले बु पनि बोल्न थालेको कुरा देख्न थालिसकेका छन्। झागाला बोल्छन् त, तर त्यसलाई प्लान्ट जोड्नु पर्छ। त्यसैले हामी जुन दुनियाँमा छौँ सित्तैमा बु पनि नपाउने दुनियाँमा छौँ, आँची पनि नपाउने दुनियाँमा छौँ। त्यसकारण मेन्यु रोजेपछि पैसा तिर्नै पर्यो। जति उत्तम कुरा रोजिन्छ त्यति ठुलो रकम तिर्नुपर्छ। त्यस्तै भने चाहिँ
हामीले यदि साँच्चै उत्तम हुने रोजेका हौँ भने के गर्नु पर्थ्यो त? अब गर्ने के त? यो प्रश्न हाम्रो दिमागमा निश्चय पनि सल्बलाइरहेको छ। अब म अमेरिकाको एउटा एक्सपेरिमेन्ट परीक्षणलाई, अनुसन्धानको निर्क्युललाई साक्षी राखी यहाँहरूलाई यो प्रवचनको सारलाई प्रष्ट पार्न खोज्दैछु। अमेरिकी वैज्ञानिकहरूले, अमेरिकी मनोवेत्ताहरूले, अमेरिकाका महापुरुषहरूले के गरेछन् भने अमेरिकी महापुरुषहरूले महापुरुष कसरी बन्छन् भन्ने खोज गर्न थालेछन्। अझै आफू त महापुरुष बने तर अरू पनि कसरी महापुरुष बन्छन्? अहिलेको चिन्तन यही हो। पहिला कस्तो दौर थियो भने संसारमा आफू मात्रै बन्ने दौर थियो, तर अब आउँदा आउँदै आफू जस्तै अरूलाई कसरी बनाउने भन्ने पनि चिन्तन जागिसकेको छ मान्छेमा। हेर्नुहोस् है, अहिलेसम्म कस्तो चिन्तन थियो भने मान्छेले आफू बनाउने मात्रै चिन्तन थियो पहिला पहिला। यहाँसम्म 21औं शताब्दीमा आउँदा नआउँदै धेरै मान्छेमा चेतना के जाग्यो त भन्नाले आफू मात्रै बनेर हुँदैन रहेछ, संसारमा आफू जस्तै अरूलाई पनि बनाउनु पर्दो रहेछ। त्यसकारण धेरै मान्छेले धेरै पैसा धेरै किसिमबाट खर्च गरिरहेका छन्। जस्तै उदाहरणको लागि बिल गेट्स र अन्य एकजना त्यस्तै अरबपति, दुईजना मिलेर अहिले एउटा नयाँ अभियान चलाएका छन्। संसारमा धुम्रपानबाट मान्छे धेरै मरिरहेका छन्। त्यसकारण त्यो धुम्रपानबाट मान्छे नमरोस् भन्ना खातिर उनीहरू स्वयं पनि आफ्नो पैसो पनि लगानी गरेर, समय पनि लगानी गरेर अभियान चलाएर बसेका छन्। सायद तपाईहरुले सुन्नु भएको होला यो कुरा, सायद तपाईहरुले पढ्नु भएको होला। पहिला पहिला त्यस्तो थिएन। पहिला पहिला धनी मान्छेले के गर्थे भने, जस्तै अमेरिकाकै कुरा गर्दा रकेफेलर जस्ता मान्छे, इन्डियाको कुरा गर्दा घनश्याम दास बिरला जस्ता मान्छे, उनीहरूले कमाउनुसम्म कमाएर कमाएका एउटा ठूलो रकमलाई समाज कल्याणको लागि दानमा दिए। बिल गेट्सले पनि दिएकै हो, तर यसपालि एउटा नौलो कुरा के देखियो त भन्नाले पैसो मात्रै दिएर स्वास्थ्य मान्छेको बन्दैन रहेछ। त्यसको लागि अभियानमा आफू पनि लाग्नु पर्दो रहेछ। पैसो फालेर त्यो चाहिँ नबन्ने रहेछ भन्ने कुरा बुझे। त्यसकारण आफू पनि संलग्न भएर संसारलाई बदल्नु छ भने सुरु आफैबाट गर्नु छ भन्ने यो नारा बिल गेट्सले पनि अनुवाद गरेर सुनेको पाइयो। यहाँ नेपालीमा भन्दैछौँ हामीहरू। यो वेभमा, यो तरङ्गमा, यो मनोतरङ्गमा यी कुराहरू एकले अर्कोलाई आदान प्रदान गरेको देखिएको छ 21औं शताब्दीमा। त्यसकारण एउटा अनौठो कुरो, कहिल्यै नभएको कुरा के आइदियो त भन्नाले अहिलेसम्म आउँदा आउँदै एउटा महान कुरा के अरूलाई बदल्नको लागि आफू बदलेर मात्रै पुग्दैन, त्यसको लागि अरूलाई बदल्न पहल पनि गर्नुपर्छ। त्यो पहल स्वरूप बिल गेट्स जस्ता मान्छेहरूले पनि आफूले चुरोट खानन् त्यो ठुलो कुरा भएन। अब त्यसको अभियानको लागि तन मन धन तीनैवटा दिने भन्छ नि, तन पनि मन पनि धन पनि। धन त पहिला पनि दिएकै हो, धेरैले दिएको परिपाटी यही छ। मन पनि दिएकै होला, तर तन एउटा दिँदैनन् उनीहरू। किन भन्नाले तन अर्कोतिर कमाउनेतिर व्यस्त राख्छन् है, कमाउनेतिर तन व्यस्त, अनि मन र धन चाहिँ सामाजिक सेवामा लगाउने गर्छन्। तर यसपालिबाट एउटा नयाँ ट्रेन्ड के सुरु भयो त भन्नाले होइन, तन मन धन नदिइकन संसार नबदल्ने रहेछ। त्यसकारण उनीहरू स्वयं त्यसमा जम्प गरेको देखिए। यो एउटा नयाँ ट्रेन्ड हो। संसार बदल्दैछ, संसारको रूप फेरिँदैछ। हेर्नुहोस् है, हामी हिजोको संसारमा जुन छौँ त्यो संसारबाट मान्छेको सामूहिक चेतना बदलिसकेको छ। हिजो जस्तो मान्छे बेवकुफ जाहिल मूर्ख छैनन्। हुने मान्छे त हिजो पनि बेवकुफ थियो, आज पनि होला, भोलि पनि होला, तर नहुने मान्छे सामूहिक रूपमा उठिसकेका छन्। चेतनाको स्तर हिजोभन्दा आजभन्दा भोलि सामूहिक रूपमा बढ्दो छ भन्ने कुराको एउटा ज्वलन्त नमुना, ज्वलन्त उदाहरण बिल गेट्स जस्ता मान्छेले दिइसकेका छन्। र त्यसकारण अमेरिकीहरू अहिलेको खोजमा जो लागिरहेका छन् उनीहरूले यो चाल पाइसकेको छ कि तन मन र धन यो तीनैवटा कुरा नदिइकन संसारमा जे दिन खोजेको हो त्यो मान्छेले लिँदो रहेछ। हेर्नुहोस् है, मान्छेलाई बदल्नको लागि आफू पूर्णतया बदलेर मात्रै पुग्दैन, त्यो अरूलाई बदल्नको लागि पनि आफ्नो तनलाई पनि आहुति दिनु पर्दो रहेछ भन्ने कुरा सुरु भएको छ।
यो एउटा शुभ लक्षण हो कि संसारका मान्छेको चेतनाले कोल्टो फेर्दैछ, मान्छे सामान्य अवस्थाबाट महानतातिर जाँदैछ। अब यही प्रसङ्गमा पुनः म अमेरिकाकै कुरा गर्दैछु। अमेरिकन साइन्टिस्टहरूले एउटा थुप्रो जमातलाई बोलाएछन् ल्याबोरेटरीमा, अनि सबैलाई फर्म फिलअप गराए, बोल्न लगाए। सामान्य मान्छेलाई बोलाएको होइन, महापुरुषलाई बोलाएको होइन, सफल मान्छेलाई बोलाएको होइन। सडकबाट जो 99% मान्छे छन् जसलाई चाहिँ खालि जनावर बाँचे जस्तै बाँचेर मर्ने बाहेक जिन्दगी भनेर अर्को ठान्दैनन्, त्यस्ता सामान्य जसलाई चाहिँ हामी जनसामान्य भन्छौँ तिनीहरूलाई बोलाए। अनि सबैसँग सोधे, तपाईहरुलाई विश्वास छ कि तपाईहरुले महान पेन्टिङ गर्न सक्नुहुन्छ भनेर सोधे। अब महान पेन्टिङ गर्न सक्ने भए त्यो सडकमा अहिले त्यसरी चाहिँ हल्लिरहन्थ्यो होला। सक्दैनौ, सक्दिन भन्थे। कहाँ सक्नु, कस्तो गाह्रो हुँदो रहेछ पेन्टिङ गर्नु, त्यो पनि हामी जस्तो मान्छेले सक्दिन बहुत सक्ने भए त धेरै अगाडि गर्थेँ भन्दो है। ल ठिकै छ, महान कविता लेखन त है सक्नुहुन्छ? ए कविता लेख्न सक्ने भए अहिलेसम्म हाम्रो हालत कहाँ पुग्थ्यो होला, हाम्रो हैसियत कहाँ पुग्थ्यो होला, हाम्रो अवस्था कहाँ पुग्थ्यो होला। त्यो पनि अमेरिकाको कुरा हो, त्यो नेपालको कुरा हो। एउटा कविता छाप्यो भने त्यहाँ 3 महिना 6 महिना खान, अझ कुनै कुनै कविता कुनै पत्रिकामा छाप्यो भने वर्ष दिन खानलाई पुग्ने पनि पत्रिका हुन्छ उनीहरू। किन इमेजिन, एउटा चिज चाहिँ पत्रिकामा ड्याङ्ग आयो भने वर्षौँ खानु पुग्नु पनि हुनसक्छ, पत्रिका हेरेर जान्छ। त्यसकारण अङ्ग्रेज भाषा र उनीहरूको विकासले सफलता भनेको त बडो महत्त्वपूर्ण बनाइदिइसकेको छ। सफल हुन साह्रै गाह्रो हुन्छ, तर भइदियो भने फेरि अद्भुतै हुँदो रहेछ। एउटा किताब चल्यो भने एउटा भिखारी चाहिँ अरबपति बन्दो रहेछ। ह्यारी पोटरको कुरा त तपाईहरुलाई थाहा नै छ, किताबै बेचेर अरबपति हुन्छन् मान्छेहरू। यस्तो दुनियाँमा पुगिसकेका छन् मान्छेहरू। त्यसकारण अमेरिकामा आम जनताको कुरा गर्दा नेपालको आम जनतासँग तुलना गर्दा के पनि फरक हुन्छ? तपाईलाई लाग्छ कि अमेरिकनहरू आम जनता नेपाली आम जनता भन्दा फरक? केही पनि फरक छैन। हामीलाई जसरी चाहिँ नेपालीमा लेख्दाखेरि कति अशुद्ध लेख्छौँ नि हामीहरू, ह्रस्व दीर्घ शुद्धाशुद्धिसम्म आउँदैन। अहिले कलेज पास गरिसकेका छौँ, पास गरिसक्नुको मतलब के त भन्नाले अब मैले शुद्ध लेख्नु पर्दैन। पास गर्न अगाडिसम्म त्यो अनिवार्य थियो, अब जे लेखे पनि चल्छ है। जथाभावी लेख्छौँ अहिले पनि हामीले। अमेरिकनहरू पनि त्यस्तै छन्। अमेरिकनहरूमा पनि स्पेलिङ चाहिँ मिस्टेक, सेन्टेन्सको सिन्ट्याक्स मिस्टेक, केही पनि ठिक पार्दैनन् आम अमेरिकनहरूले। क्यान यु इमेजिन इट? सामान्य अमेरिकन र सामान्य नेपालीमा केही पनि फरक पर्दैन। सामान्य अमेरिकन र सामान्य नेपालीमा केही पनि फरक पर्दैन भन्ने अर्को उदाहरण, हामीमा जति अन्धविश्वास छ नि सामान्य मान्छेमा त धेरै अन्धविश्वास हुन्छ, धेरै अन्धविश्वासबाट सञ्चालित हुन्छन् मान्छेहरू। सामान्य अमेरिकी जनता पनि त्यस्तै हो, अन्धविश्वास यति कि क्यानट इमेजिन। जसरी यहाँ चाहिँ कागती झुन्ड्याउने चलन छ नि पसलमा है, जुत्ता झुन्ड्याउने, त्यो अन्धविश्वासका अवशेषहरू। त्यस्ता अमेरिकामा कति छन्? हामी कहाँभन्दा बेसी छन्। त्यहाँ खुट्टामा चाहिँ त्यो बालाहरू लाएर जाने चलन छ कि उनीहरूको। बाहिर जानु पऱ्यो भने यताउता, किनभने प्रोटेक्सन भन्छन् उसले। अन्धविश्वास चाहिँ कम छैनन् त्यहाँ। अत हामीलाई के लाग्दो हो, अमेरिकनहरू या युरोपियनहरू हामीभन्दा धेरै माथि? झुट हो। किन भन्नाले सामान्य मान्छे त्यहाँको पनि त्यस्तै हो जस्तो यहाँको, सामान्य मान्छे यहाँको पनि त्यस्तै हो जस्तो त्यहाँको। किन भन्नाले सामान्य 99% मान्छे संसारभरि उनीहरूको ट्रेन्डै त्यही, उनीहरू उस्तै हुन्। अझ हामीभन्दा खस्केको हुन्छ उनीहरूको सामान्य मान्छे। किन भन्नाले हामीले भन्दा बेसी केमिकल खान्छन् भने, हरेक खानामा केमिकल मिसाएको हुन्छ। किन भन्नाले खाना सबै तयारी छ। त्यसकारण हामीभन्दा पनि दर्दनाक जिन्दगी बाँचिरहेका हुन्छन् त्यहाँका सामान्य मान्छे। तर फरक के हुन्छ त भन्नाले त्यहाँका विशेष मान्छेहरू विशेषै हुन्छन्। अब विशेष मान्छे त नेपालमा पनि विशेषै हुन्छ फेरि। कोही भन्दा कोही कम हुँदैन फेरि विशेष मान्छे। विशेष मान्छे भयो भने अमेरिका के नेपाल के, सामान्य मान्छे भयो भने पनि त्यही कुरा, अमेरिका के नेपाल के। सामान्य मान्छे अमेरिकामा पनि सामान्य पीडित भएर बाँचेर मरिरहेका छन्, नेपालमा पनि त्यही हो।
विशेष मान्छे नेपालमा पनि शानसँग बाँच्छ, त्यहाँ पनि शानसँग बाँच्छ। त्यसकारण विशेष मान्छेलाई देश छोड्नु र जोड्नु एउटै कुरा हो। उनलाई अमेरिका जानु र नेपाल बस्नु एउटै हुन्छ। सामान्य मान्छेलाई पनि त्यही हो, यहाँ बसे पनि ऊ पीडितै हो, त्यहाँ बसे पनि पीडितै हो। न यहाँ बसेर विकास गर्छ, न त्यहाँ गएर विकास गर्छ, केही पनि गर्दैन। खालि चाहिँ यहाँको औषधि खानुको सट्टा हो त्यहाँको औषधि गएर खान्छन्, यहाँ मर्नुको सट्टा त्यहाँ गएर मर्छन्, यहाँ बेवकुफ बन्नुको सट्टा त्यहाँ बेवकुफ बन्छन्। सामान्य मान्छेले त गर्ने त्यही हो, यहाँ चाहिँ भाडा माझ्नुको सट्टा त्यहाँ गएर माझ्छन्। त्यति मात्रै फरक हुन्छ सामान्य मान्छेमा, केही पनि फरक हुँदैन। भाडो फरक होला, साइज फरक होला, माग्ने तरिका फरक होला, मस्काउने तरिका फरक होला। अमेरिकामा चाहिँ हाम्रो गाउँ जस्तो त के मस्काउँदो होला र, होइन मसिनबाट मस्काउँदो होला, तर मस्काउने काम चाहिँ जारी छ त्यहाँ र यहाँ। सामान्य मान्छेको हालत त्यही, केही पनि फरक पर्दैनन्। नत्र चाहिँ लाखौँ करोडौँ मान्छेहरू अहिले देश बाहिर छन्, करोडौँ, नेपाल बाहिर नै करोडौँ, इन्डियामा नै कति छन् नेपालीहरू है सामान्य भएर बाँचिरहेका। अमेरिकामा पनि त्यस्तै हो, अरू देशमा पनि त्यस्तै हो। सामान्य भएर बाँच्नेहरूको गणना नै हुँदैन, त्यो जहाँ पनि त्यस्तै हो। सामान्य मान्छे एभ्रिवेयर सेम, अनि विशेष मान्छे पनि एभ्रिवेयर सेम। विशेष मान्छे जहाँ पनि त्यस्तै हुन्छ। अतः अमेरिकनहरूको यो जमातले के खोजेको भन्नाले सामान्य मान्छेहरूको बारेमा अनुसन्धान गरेको। सामान्य मान्छेहरूलाई बोलाएर पेन्टिङ गर्न आउँछ भनेर सोधे, कसैलाई पनि आउँदैन, आफू भए कलाकार बन्थे। कविता आउँछ, सामान्यतया कसैलाई पनि आउँदैन। म्याथमेटिक्सको बारेमा के ख्याल छ भन्नासाथ चाहिँ म्याथमेटिक्स पनि प्रायलाई आउँदैन। अनि व्याकरण, गणित बाहेक व्याकरणलाई हामी के अरे इङ्ग्लिसमा ग्रामरको बारेमा प्रायलाई आउँदैनन्। अनि नृत्यको बारेमा प्रायलाई आउँदैनन्। राम्ररी केही पनि आउँदैनन् सामान्य मान्छे। उनलाई चाहिँ न खाना आउँछ न हग्न आउँछ। डिपमा जाँदाखेरि खान्छ नमिलाइकन, हग्छ हग्न नसक्ने गरी चाहिँ बल गरेर बस्छ। अरू उनलाई न खान र हग्न त नआउने बिचरालाई कविता लेख्नु के आउँदो होला, खान हग्न नआउने मान्छेलाई नाच्न के आउँदो होला, केही पनि आउँदैन। अब हेर्नुहोस् है, कविता आउँदैन, चित्र आउँदैन, नाच्न आउँदैन, म्याथमेटिक्स आउँदैन, कम्प्युटर साइन्स आउँछ त्यो त फिजिकै आउँदैन, केही पनि आउँदैन सामान्य। अनि इन्टरभ्यू लिए किन आउँदैनन् भन्नाले अब सानैदेखि चाहिँ नआएको, वास्तै नगरेको, कतिले भने ट्राई गरेको, फेल भएको, ट्राई गरेको कविता लेख्न, एक दुईवटा विद्यार्थी कालमा छपाएको पनि हो, त्यसपछि चाहिँ केही कन्टिन्युसन नदिएको, यस्तै फेलियरका कुराहरू आयो। अनि यो जम्मैले के बतायो त भन्नाले सामान्य मान्छे 99% मान्छे भनेको बेवकुफ नै हुन्, जहाँ केही पनि आउँदैन। मैले भने उनीहरूलाई केही पनि आउँदैन, कला आउँदैन, विज्ञान आउँदैन, राजनीति आउँदैन, केही पनि आउँदैन। त्यति मात्र होइन, खान र हग्नु पनि आउँदैन। यो मेरो कुरा हो, वैज्ञानिकहरूको कुरा हो। किन भन्नाले यदि खाना आएको भए रोग कहाँबाट आयो, हग्न आएको भए पेटको समस्या कहाँबाट आयो। उनलाई हाँस्नु सुत्ता आउँदैन। हाँस्न र रुनु आएको भए, मिलाएर हाँस्न मिलाएर रुन आएको भए अहिलेसम्म ऊ रोगी कसरी मानसिक समस्या कहाँबाट आयो। त्यसकारण सामान्य मान्छेको त बेहाल छ, ऊ बाँचेको होइन, बाँचेको बहानामा मरिरहेको हुन्छ। अतः यो कुरालाई सबैले स्वीकार गरे त्यहाँ भएका समूहले। हामीलाई केही पनि आउँदैन किनभने हामी सामान्य मान्छे हौँ, बहाना त्यो हो। किनभने हामी सामान्य मान्छे हौँ, सामान्य मान्छे भएको कारणले हामी जनसाधारण, हामीलाई आउँदैन। के ठुलो कुरा भयो, जनसाधारणलाई आउनु पर्दैन भनेर भने। अब अमेरिकन साइन्टिस्टहरूको, रिसर्चरहरूको च्यालेन्ज के त भन्नाले यो कुरा झुट हो भन्नु। हेर्नुहोस् है, कुरो बडो गम्भीर भन्दैछु। उनीहरूको च्यालेन्ज के त भन्नाले तपाईहरूले भन्नुभएको कुरा, मलाई कलाकारिता आउँदैन, मलाई डान्स आउँदैन, मलाई ड्राइभिङ आउँदैन, मलाई यो आउँदैन, त्यो आउँदैन, त्यो आउँदैन, सबै आउँदैन भनेका छन्, त्यो जम्मै झुट हो भन्ने कुरा प्रमाणित गर्ने उनीहरूको मिसन। गजबको मिसन, सामान्य मान्छेको कुरालाई झुट पार्नु मिसन। त्यसकारण त्यो प्रोजेक्टमा पैसा पनि धेरै थियो। उनीहरूले केही पनि नआउने मान्छेहरू भनाउँदाहरू सबैलाई ट्रेनिङ सुरु गरे, फ्री एक्सपेरिमेन्टको बेसिसमा। हेर्नुहोस् है, फ्री ट्रेनिङ, फ्री पेन्टिङ, फ्री कविता लेख्ने आइडिया दिने, फ्री साहित्य लेख्ने, उपन्यास लेख्ने आइडिया दिने, फ्री डान्स, फ्री म्याथमेटिक्सको ट्युसन, सबै फ्रीमा लगे। आउँदैन कहिले पनि केही नगरेकाहरूलाई
एक्सपेरिमेन्ट गर्दा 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 6 महिना वर्ष दिन बितेपछि अद्भुत अद्भुत रिजल्ट निस्क्यो। ती सामान्य मान्छे जसलाई केही पनि आउँदैन भएका सबैलाई आउन थाल्यो 1 वर्षपछि। क्यान इमेजिन इट? कहिल्यै म्याथमेटिक्स नआउने मान्छेलाई मजाको म्याथमेटिक्स आउँछ, कहिल्यै पेन्टिङ नगर्नेहरूले पेन्टिङ सुरु गरे, कहिल्यै डान्स नगर्नेहरूले प्रोफेसनल डान्स गर्न जाने। अहिले हामीले के बसेका छौँ, म सामान्य मान्छे त्यसकारण मेरो बुद्धि कम छ भनेकाहरूको 1 वर्षमा बुद्धि बदलिन्छ। त्यसैले वैज्ञानिकहरूको विशेषता यस अर्थमा रह्यो कि कोही पनि मान्छे सामान्य होइन। उसले आफूलाई सामान्य बनाएको। द्याट वाज हिज चोइस अर हर चोइस। उनका आमा बाबा, उनका दाइ भाइ, उनका वातावरण, उनका शिक्षक सबैले उनलाई सामान्य जीवन रोज्नको लागि बाध्य बनाएको। नत्र भने कोही पनि मान्छे सामान्य होइन दुनियाँमा। यो प्रमाणित अमेरिकन ग्रुपले गर्छ। त्यसकारण तपाईहरुमध्ये यहाँ धेरै होला मलाई म्याथै आउँदैन भन्ने झुट हो। तपाईले ट्रेनिङ पाउनु भएन, गतिरो ट्रेनिङ पाउनु भएन। तपाईलाई पानीमा लगेर झ्याम्म नफालेसम्म पौडी खेल्न पनि आउँदैन भन्नुपर्छ। पानीमा नफाल्ने हो भने कसलाई आउँछ पौडी खेल्न? जन्मजात त पौडी खेल्न चाहिँ सामान्यतया आउँदैन मान्छे, बच्चालाई कम्तीमा, जनावरलाई त्यो पनि आउँछ। फेरि मान्छेको मामलामा हामी ठुलो भइसकेपछि बिर्सिसक्यौँ त्यो पौडी खेल्नलाई पानीमा जानै पर्छ। पानीमा नगइकन हामीलाई पौडी खेल्न आउँदैन। यसमा शंका छ? पानीमा नगइकन कोही पौडी खेल्न सिक्छन्? सिक्दैनन्। त्यस्तै पौडी खेल्न सक्छ सक्दैन थाहा पाउनलाई त पानी चाहिँदो रहेछ। त्यस्तै जिन्दगीमा मैले महान काम गर्न सक्छन् सक्दैन थाहा पाउनलाई के चाहिन्छ? च्यालेन्ज चाहिन्छ। तर हाम्रो वातावरण च्यालेन्ज निकाल्दै जाने, च्यालेन्ज विहीन वातावरण। च्यालेन्ज त हुँदै नहोस्, सुविधा मात्रै होस्। ब्रोइलर कुखुरा पाले जस्तै हग्ने पनि त्यही, खाने पनि त्यही, न्यानो चिम पनि बालिदिएको छ, सबै कुरा त्यही। अनि ड्वाङ्गा आवाज आयो भने मुटु फुटेर मर्न थाल्छ। पालेकै त्यस्तो, हुर्काएकै त्यस्तो। ब्रोइलरहरू कसैको भोज भटेरको लागि मासु जो चाहिन्छ त्यो सप्लाई गर्नको लागि हुर्काएको हामीलाई ब्रोइलर। वी अल आर ब्रोइलर्स। त्यसकारण त हामी चाहिँ 3-4 हजारको चारा छर्यो भने यो ब्रोइलर नभए के? जसले तपाईँलाई 3-4 हजार चाहिँ तलब दिन्छ, 5,000 10,000 तलब फाल्छ, उनले त तपाईँबाट अरबपति खरबपति भन्दै जाने उनीहरू होइन त? तपाईँको जिन्दगीभर उनीहरूलाई चाहिँ धनी बनाउनुमा मात्रै बाँचिरहनु भएको छ। यो आर्य दास, आफ्नो लागि लास। तर बन्धु ताली बजाएर यहाँबाट मुक्त हुँदैन। यो दास त बडो कडा छ, जति ताली बजाए त्यति धस्किँदै खानु जाने खालको छ। त्यही हो अमेरिकन एक्सपेरिमेन्टले भनेको कुरा कि हामी पनि महापुरुष नै हौं, महान कवि नै हौं, कविता नलेखेर पो। अब यो कुरा हास्यास्पद होइन, मर्मस्पर्शी कुरा हो। हास्यास्पद होइन, मर्मस्पर्शी, मर्ममा छुने खालको कुरा हो। हामी पनि महान कवि हौं, महाकवि हौं, महाकाव्य नलेखेर पो नभए भन्नुपर्छ त्यसमा। हामी पनि करोडपति हौं, पैसा नभएर पो। हम त करोडपति नै, अहिले पैसा नभएर देखिएन यो। यो कुरा कुनै छक्क पर्ने कुरै होइन, हाँस्नु पर्ने कुरा पनि होइन। किनभने हामी पनि पति हौं, बिहे नगरेर पो भन्नु के ठुलो कुरा हो? बिहे गरेर हेर नपत्या पति तुरन्तै बन्लौ भने जस्तै हो। त्यसकारण हामी जम्मै कलाकार हौं, महान कलाकार। महान कला नबनाएर पो हामी पनि
पनि महान साहसी हौं, साहस नगरेर पो यस्तो चाहिँ भेडा बाख्राको जिन्दगी बाँच्नु पर्यो। यो कुरा कथा होइन, अब यो कुरा कल्पना होइन, अब यो जिस्क्याउने र गिज्याउने कुरा पनि भएन। यो व्यङ्ग्य पनि होइन, आइरनी पनि होइन, यो सटार पनि होइन, यो यथार्थ हो। हामी महान छौँ, तर एउटा कुरा गुमायौँ हामी। We don't have that environment where we can show our talents. आफ्नो प्रतिभालाई, आफ्नो त्यो महान गुणलाई देखाउने हामीले एउटा कुरा गुमायौँ, त्यो हो वातावरण। That's all. ओ हाम्रो एकजना साधकले अघिदेखि 2 घण्टा 20 मिनटमा 2 घण्टा 20 मिनटको टार्गेटमा शीर्षासन गर्दैछन्। मान्छे चाकले टेकेर 2 घण्टा बस्न सक्दैन एक ठाउँमा, उनी टाउकोले टेकेर बस्दैछन्। किन नाच? यो एक्सपेरिमेन्टलाई हेर्नुहोस् तपाईँ। यस्ता हामीहरू कहाँ इलिलिलिले छन्, एकजना हुन्। त्यसकारण हरेक मान्छे महान हुन्, हरेक मान्छेसँग त्यो क्षमता छ, तर त्यसको लागि वातावरण नभएपछि ऊ खुद्रा पैसा भएर खुद्रैमा जिन्दगी उसको समाप्त हुन्छ। त्यसकारण यो कुरालाई याद राख्नुहोस् मित्र, त्यो अमेरिकन एक्सपेरिमेन्ट, यो त शीर्षासनको एक्सपेरिमेन्ट हो। एउटा मान्छे एक ठाउँमा कस्तो बोर छ भन्छ कि 1 घण्टा के 10 मिनट बस्न 5 मिनट बस्दैन एउटा सिटमा, बोर भरे। ए साधकहरू यहाँ घण्टौं टाउकोमा टेकेर बस्छन्, उनीहरूलाई बोर हुँदैन? हो, अब बुझ्नुहोस्, चाकले टेकेर बस्दा बोर हुने रहेछ, चाकले मात्रै टेकेर बस्यो भने बोर हुने रहेछ। यसको अर्थ टाउकोले टेक्यो भने बोर नहुने रहेछ। टेक्नु पर्ने टाउकोले, टेकिरहेछ चाकले, फरक भयो। टेक्नुपर्ने टाउकोले मतलब गर्नुपर्ने त्यो काम जुन अरूले गर्दैनन्, मैले गर्नुपर्ने त्यो गरेको भए मलाई बोर हुँदैन थियो, आत्मविश्वास र आत्मसम्मान बढ्थ्यो। एउटा गतिलो काम गरेको होइन, अनि चाहिँ एक ठाउँमा बस्न गाह्रो हुन्छ मलाई, बस्यो कि पोल्छ। किन भन्नाले मलाई पीडा हुन्छ, फुलफिल भइरहेको छैन, म यहाँ बसिरहेको छु तर खोइ गतिलो केही भएको छैन, अनि फेरि अर्को ठाउँमा गएर बस्छु, त्यहाँ बसेर के होला कि त्यहाँ पनि बोलान्छौँ बोला मा गए पनि ताल्दै हो। अतः त्यो अमेरिकन एक्सपेरिमेन्टलाई पुनः एकपल्ट मध्यनजर राखौँ कि भाइ हामी जम्मै मान्छे महान हौँ, हामी जम्मै कलाकार हौँ, चित्रकार हौँ, नाटककार हौँ, साहित्यकार हौँ, वैज्ञानिक हौँ, तर हामीले गतिलो टिचर पाउनुपर्छ। त्यसको लागि नम्बर 1 गतिलो वातावरण पाउनुपर्छ। दोस्रो गतिलो टिचर र गतिलो वातावरण पाउने हो भने सबै भित्रको त्यो महापुरुषहरू। त्यसकारण हामीले यो बहानै बनाउन सक्दैन म सामान्य मान्छे भनेर, यो झुट हो। हामी सामान्य होइनौँ, परमात्माले डिजाइन गर्दा हामीलाई सामान्य बनाएको होइन। जसरी पेन्टियम 4 कम्प्युटर छ नि, अहिले चलाएन भने त्यो बाकस बन्छ, अनि सामान्य भन्ने के सामान्य बाकस बनाएर ल्याएको भन्ने। कम्प्युटर त बाकस बाकस जस्तो तालको छ नि, कस्तो बाकस बनाएर ल्याएको, लुगा पनि राख्न नमिल्ने। चलाएन भने त कम्प्युटर के बाकस के फरकै हुँदैन। कम्प्युटर बन्नलाई त चलाउनु पर्छ, सबै कुरा चलाउनु पर्छ। मुखमा खाना राखेर चाहिँ स्वाद आउने हो र? चपाउनु पर्छ। यहीँ नचपाइकन ल एकचोटि मुखको एक गाँस पाट्टा। यसकारण बुझ्नुहोस् मित्र, मुखमा भात राखेर मात्रै त्यो पेट भर्न होइन, त्यसलाई चपाउनु पर्छ। अब हामी कस्ता मान्छे भन्नाले म पनि चपाउँथेँ, खोइ भातले मानिरहेको छैन भन्छ। भातले मानिरहेको निन्न त खोजेकै हो, उप मरे नि मान्दैन, छुट्टी पनि जान्छ। ए आऊ आऊ भनेर यहाँ घाँटी यस्तो होलो पारेर दुलो पारेर बसेकै छौँ, तर खट्टे खट्टे लाग्यो। नो, यू हेभ टु च्यू इट।
मुखमा भात राख्दैमा त्यो भात तपाईको ताकत बन्दैन। त्यो बनाउनको लागि चपाउनु पर्छ। एक गाँसलाई 32 पल्ट कम्तीमा चपाउनु पर्छ। बस त्यस्तै जिन्दगी हाम्रो लागि आमा बाबाले जन्माइदिएको यो जिन्दगी अरे यार संसारको मुखमा आएर अड्केका भात बाहेक अरू के हो? त्यसकारण त हामीलाई भाते भनेर गाली गर्छ। यो मोरा भाते है 21 वर्ष भयो 28 वर्ष भयो हिजो पनि त्यो भातै थियो, भाते नै थियो, अहिले पनि भाते। अहिलेसम्म त त्यसलाई पचाएर चपाएर ताकत बनाएर काम गर्न सक्नु पर्थ्यो नि, लक्ष्यमा पुग्नु सक्नु पर्थ्यो नि, केही गरे छैन, खालि त्यो भातको भातै छ। अहिले पनि भाते मोर भनेर गाली गर्नुको कारण त्यही, हामी भाते। यस थ्याङ्क यू। हाम्रो पहिचानै त्यही हो। किन भन्नाले हामीले जिन्दगीलाई भातबाट ऊर्जा बनाउन सकेनौँ। त्यो ऊर्जा बनाउनलाई त चपाउनु पर्थ्यो, तर चपाएन। अब यो कुरा अमेरिकनहरूको यो एक्सपेरिमेन्टको कुरालाई फेरि म मस्तिष्क विज्ञानसँग जोड्छु। हजुरहरूलाई मैले सुरुवातमै यसको उपोद्घातमै भनेको थिएँ कि हाम्रो मस्तिष्क समयअनुसार खस्किँदै पनि जान सक्छ, समयअनुसार उस्किँदै पनि जान सक्छ। यो चोइस इज योर्स। हाम्रो मस्तिष्क वस्तु जस्तै समयअनुसार बिग्रिँदै पनि जान सक्छ, वस्तु जस्तै समयअनुसार यो बिग्रिँदै जानु यसको एउटा पक्ष हो भने वस्तु जस्तो होइन, समयअनुसार यो बन्दै पनि जानु अर्को पक्ष हो। त्यो बन्दै जानको लागि यसको लागि प्रोग्राम चाहिन्छ, प्लान चाहिन्छ, योजना चाहिन्छ। यदि प्लान प्रोग्राम योजना भइदिएन भने यो वस्तु जस्तै दिनानुदिन खत्म हुँदै जान्छ। होइन, योजना जति ठुलो, योजना जति महान हुन्छ, योजना जति च्यालेन्जिङ हुन्छ, त्यति नै झन्झन शक्तिशाली, झन्झन शक्तिशाली, झन्झन शक्तिशाली। तपाईँ उदाहरण सुन्नुहोस्, तपाईँ स्वास्नीको लोग्ने हुने हो भने समयको साथसाथमा दिमाग खिँदै जान्छ, बर्बाद हुँदै जान्छ। नपत्या बाबुआमालाई हेरे पुग्छ, उनीहरूले बनिसकेको। जो मान्छे पत्नीको पति बन्न खोज्छ ऊ समयअनुसार बुढो हुँदै जान्छ, काम नलाग्ने थोते बुढो। बाबुआमा बाजेहरूलाई चाहिँ हेरे पुग्छ। होइन, प्लान चेन्ज गरेँ मैले। म पत्नीको पति होइन, म राष्ट्रको पति बन्दैछु। दिस इज माई प्रोग्राम। यो प्रोग्राममा तपाईँ जानुभयो भने देन योर ब्रेन इज डिफरेन्ट। ओहो, म जस्तो ठाक्रे मोरो राष्ट्रपति बन्ने? एउटा केटीले त पत्याउँदैन मलाई, एउटा छुस्सी केटीले पठाइदिए। म भन्दा खत्तमलाई प्रस्ताव राख्छु, उल्टो गाली राख्नु। त्यो इतिहास छ हामीसँग फेरि। त्यसकारण हामीले के आँट्छौँ आफूलाई? राष्ट्रपति यी भन्छ। किन भन्नाले एउटा छुसी केटीको पति बन्न नसकेको, एउटा छुसी देखिनेलाई प्रस्ताव राख्दा 4 पल्ट चाहिँ जुत्ता देखा। त्यसकारण म राष्ट्रपति बन्ने त कुरा आउँदैन, शङ्का लाग्छ मलाई। किन भन्नाले यहाँ त फेल हुन्छु। एउटा केटीलाई पट्याउन सक्दैन मैले, एउटा केटीलाई जसलाई म छुसी भन्छु। मेरा बाबाले छुसी व्यवहार गर्छन् मेरी आमालाई, त्यही हेरेर छुसी भन्नेको त मलाई पो छुसी बनाइदिन्छ। त्यसलाई पट्याउन सक्दैन भने म राष्ट्रपति बनाउला यी बन्छु भनेर लाग्छ। तर कुरो बडो जेलिएको छ मित्र। यदि तपाईँले त्यो केटीलाई पट्याएको भए केटी मात्रै पटिन्छ अनि राष्ट्रको पति बन्दैन पनि। केटीको पति भयो भने तपाईँ राष्ट्रको पति बन्नै सक्दैन फेरि त्यो उमेरमा। जुन उमेरमा तपाईँले सङ्घर्ष गर्नु पर्थ्यो, जुन उमेरमा तपाईँले महान प्रोग्राम बनाएर अगाडि जानु पर्थ्यो, त्यो उमेरमा केटी पट्याउँदै हिँड्ने, पट्याउँदै के भन्छन् हिँड्ने हो भने के नै जातका कुराहरू गरेर के पुग्दैन। त्यहाँ असफल भएमा पनि पीडा तपाईँलाई, त्यहाँ सफल भएमा चाहिँ असफल हुने फेरि क्या यार है। त्यसकारण हामीले के बुझ्नुपर्छ त भन्नाले जिन्दगीको एउटा विडम्बना के छ, यदि हामीले ट्राई गर्यौँ एउटा केटालाई त्यही असफल भयो भने पहिल्यैदेखि प्रोग्राम बस्छ मस्तिष्कमा, मैले केही गर्न सक्दैन,
कसैले मलाई विश्वासै गर्दैन भन्छ। विश्वास गरिहाल्यो भने 4 वटा छोराछोरीको बाउ भन्छ यी राष्ट्रपति हालात यो छ। गजब छ कुरा। त्यसकारण हामीले के बुझ्नुपर्छ यो मामलामा भने यो हाम्रो प्लानको र प्रोजेक्टको अभाव। यदि हामीले मस्तिष्कलाई प्रोजेक्ट दियौँ, होइन मेरो पहिलो प्रायोरिटी हो म राष्ट्रपति बन्छु, यो उदाहरण मात्रै हो, तपाईँ राष्ट्रपति नै बन्नुपर्छ भन्ने छैन। वैज्ञानिक बन्नुहोस् या तपाईँ नोबेल पुरस्कार जित्ने कोसिस गर्नुहोस्, तर योजना यस्तो बनाउनुहोस् जुन योजना सितिमिति पुरा हुँदैन। पुरा हुने योजना त पुरा भएपछि बाउआमा जस्तै थोती हुन्छन्। याद राख्नुहोस् यो पुरा हुने खालका योजना बनाएर त हालत यस्तो भयो। त्यसकारण पुरा हुने खालका योजनाको आवश्यकता छैन। त्यसलाई सर्ट टर्म गोल भनिन्छ, मिड टर्म गोल भनिन्छ। त्यस्ता त कति आयो कति गयो, तर लङ टर्म गोल चाहिन्छ तपाईँको लाइफमा। लङ टर्म जुन 20 मा 30 मा 40 मा गएर पुरा हुन्छन्, त्यो गोल भएन भने जिन्दगी जोकर फाल्टो हुन्छ। यसलाई याद राख्नुहोस्। त्यसकारण त्यस्तो एउटा योजना बन्नुपर्छ तपाईँको खोपडीमा, होइन एट एनी कस्ट। एट एनी कस्ट म राष्ट्रपति भएर छाड्छु। अब के हुन्छ, अब एउटा केटी छुस्सी देखिने केटीको पछि पछि लाग्नलाई जति ऊर्जा चाहिन्छ, जति पैसो चाहिन्छ, जति बुद्धि चाहिन्छ, त्यतिले त राष्ट्रपति बनिँदैन। तपाईँलाई थाहा छ, इट्स क्लियर। त्यसको लागि के गर्नु पर्यो भन्नाले ओहो त्यसको लागि मेहनत गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, है के गर्नु पर्यो भन्ने कुराको खुल्छ अब द्वार। धेरै प्रोग्राम, धेरै प्रोजेक्ट। अब त्यो थोरै थोरै चाहिँ मेहनतले त पुगेन त्यो। अब त्यसको लागि तपाईँले परिश्रम गर्नुहुन्छ। त्यसको लागि तपाईँको दिमागले केमिकल बनाउन सुरु गर्छ। किन भन्नाले ऊ राष्ट्रपति बन्दैछ। त्यसकारण राष्ट्रपति बन्नको लागि त उसलाई साहस चाहियो, धैर्य चाहियो, कुर्न सक्नु पर्यो, उसले बुद्धि चाहियो। यो जम्मै बनाउने त केमिकलले हो, बायोकेमिकलले हो। त्यो केमिकल विकास हुन थाल्छ बिस्तारै। अब एउटा केटीको पति हुने हो भने त केमिकल भएको जम्मै खत्तम भएर जान्छ। किन भन्नाले एउटा केटाको पति र पत्नी बन्नको लागि त परमात्माले चाहिँ केही बनाउनै पर्दैन। ऊ जनावरलाई हेर्नुहोस्, सबै जनावरले बिहे गरेका छन् अघोषित रूपमा। के कसो सबै पन्छीले अघोषित रूपमा बिहे गरेर अर्को पन्छी जन्माउने हो, त्यसलाई बिहे भनिँदैन। तर चाहिँ बिहे नै हो एक प्रकारको मान्छेको भाषामा। त्यसको लागि उनीहरूले केही प्लान बनाएको थियो। ओ महान गोठ, म फल्ना त्यो ढुकुरसँग प्रेम गरेर तेरी आँखों के सिवा दुनिया में रखा क्या है, तो गरेकै होइन। साँडेले चाहिँ त्यो गोरु पाउनु साँडेले चाहिँ गाईले चाहिँ साँडे पाउनलाई त प्लान चाहिँदैन नि, प्रोजेक्ट चाहिँदैन नि यार। क्या यार प्रोजेक्ट प्लान कस्तो कस्तोमा बनाइरहेका छौँ भने गधाले घाँस खानलाई प्रोजेक्ट चाहिन्छ। एक गधाले घाँस खानलाई चाहिँ, कुखुराले चारा खानलाई चाहिँ, बाघले मृग मार्नलाई चाहिँ प्रोजेक्ट र प्लान चाहिन्छ र भने क्या यार के पढेर बसे हामीले? के यो मान्छे भएर चाहिँ खालि चाहिँ यो गधा कुकुरहरूले नगर्ने काम गरेर बसे होइन हामीले? त्यसकै परिणाम उमेर ढल्दै जान्छ, मस्तिष्क थोत्रो हुँदै गइन्छ। किन भन्नाले गर्नुपर्ने अर्कै, गरिरहेको अर्कै। बुझ्नुहोस् यसलाई, एउटा गर्नु थियो, गरिरहेको अर्कै पर्यो। अनि के भयो त भन्नाले त्यो गधाको घाँस खानको लागि, त्यो गाईले गोरु पाउनको लागि चाहिने कुरा हामीले सारा जिन्दगी लगानी गर्यौँ त्यो प्राप्त गर्नको लागि, जुन प्राप्त गर्नको लागि गाई गोरु पशुले सितैमा पाउँछन्। घाँस, पन्छीले पन्छिनी, त्यो पाउनको लागि मरिमेट्छौँ हामीहरू। यो सारा पढाइ, यो सारा योजना, यो सारा घरबार परिवार, करोडौँको बिल्डिङ केका लागि त भन्नाले पन्छीले पन्छिनी पाउनको लागि करोडको बिल्डिङ बनाउनु पर्छ। इट्स नेचुरल। सारा पुरुषहरू त त्यहाँ गइरहेछ, सन्तान जन्माउनको लागि करोडको बिल्डिङ चाहिन्छ। त्यो पन्छीले रुखमा बसेर बनाउँछ। अनि त्यहाँभन्दा माथि जाने प्रोजेक्ट पनि छैन, प्लान पनि छैन। बच्चा जन्माउनलाई करोडको बिल्डिङ चाहिँदैन, सडकमा बसेर बना पनि हुन्छ। परमात्माले त त्यही योजना बनाएको हो हामीलाई। त्यसकारण त्यो पुरुषार्थ होइन, त्यो मान्छेको बर्बादी हो।
यसको मतलब त्यो गर्नु हुँदैन होइन। फेरि कतिलाई लाग्ला तेरि के यसको विरोध गरिरहेको हो त्यो बच्चा बनाउनु, त्यो केटीले केटालाई, केटाले केटीलाई हेर्नलाई, बिहे गर्नलाई होइन। यो सामान्य कुरा हुन्। यी कुराहरू भनेको महान कुरा प्राप्त भएपछि त्यतिकै जोडेर आउने मात्रै भन्न खोजेको, यसको विरोध होइन त्यो। याद राख्नुहोस् यो कुरा पनि। हामीले ठुलो कुरा प्राप्त गर्यौँ भने सानो कुरा त्यतिकै झुन्डेर आउँछ, तर सानो कुरा प्राप्त गर्यौँ भने ठुलो कुरा छुट्छ। भन्न खोजेको यति मात्र। अब यो मैले मस्तिष्क विज्ञानसँग जोडेर भन्दैछु, हामी कलाकारै हौँ। किन भएनौँ त कलाकार? यही कारणले गर्दा कलाकार किन भएनौँ त भन्नाले कलाकार हुने टाइम जम्मै चाहिँ हात मुख जोड्नुमा, पन्छिनीलाई भेट्नुमा गएपछि अनि कलाकारको हुने। वैज्ञानिक हुने टाइम जम्मै, अनुसन्धान गर्ने टाइम जम्मै केटाले केटालाई मात्रै निहालेर बसेर वैज्ञानिक हुन्छ टाइम जम्मै त्यहाँ गएपछि। अनि त्यसपछि छोराछोरी बिहा स्वरूप चाहिँ फुट्टो जन्मिन्छ। अब उनीहरूलाई निहालेर वैज्ञानिक हुने टाइम जम्मै उनीहरूको चाहिँ बदमासी हेर्दै अनि चिच्याउँदै पागल हुनलाई केही गर्नु पर्दैन, बच्चा बच्ची जन्माएको हुन्छ। मैले पनि पढेको होइन, यो अनुभव गरेको। बिहानैदेखि यो रिहाल्छ त्यो रिहाल्छ, रिकर्ड गर्ने हो भने ठ्याक्कै दुरुस्त भयो। Can you imagine? बाबुआमालाई हेर्नुहोस्, दे आर अघोषित पागल्स। त्यसकारण हामीले ध्यान गर्दा बाबुआमालाई धन्यवाद दिनुको कारण किन त भन्नाले उनीहरू पागल भई हामीले जन्माए। बेचाराहरू सधैँ थिए, वैज्ञानिक बन्न सक्थे, बेचाराहरूले बाहिर हामीलाई जन्माए। महान कलाकार बन्न सक्थे, महान राजनेता बन्न सक्थे, महान बन्न सक्थे। त्यो महानता सबै बिर्सिएर हामीलाई बनाउनुको लागि सबै बिर्सिएका, हामीलाई जन्माउन शहीद भएका यी बाबुआमा हामीलाई हुर्काउनु होइन त? निश्चय पनि उनीहरूको जिन्दगी खोक्रो भयो। हेर्नुहोस् त हामीलाई हुर्काउनुमा। क्यान यु इमेजिन इट? हामीलाई हुर्काउनु बनाउनुमा, यिनीहरूकालाई हुर्काउनुमा जिन्दगी बर्बाद गरेको बाबुआमाले। त्यसकारण उनीहरूलाई धन्यवाद नदिए कसलाई दिने? किन इमेजिन? अब यसको मतलब बच्चा बनाउनु हुँदैन भन्ने त होइन फेरि, तर यति मात्रै कुरो त्यो प्राप्त गराउनु पर्ने। अनि त्यसमा ध्यान गएपछि कलाकार को बन्ने, त्यसमा ध्यान गएपछि महान मान्छे को बन्ने। अतः अब यो कुरा पनि बुझ्नुस् मित्र कि यदि हामीले हाम्रो मस्तिष्कलाई महान प्रोजेक्ट र प्लान दिने हो, सजिलो होइन, गाह्रो, गर्न सक्ने खालको होइन, गर्नै नसक्ने खालको, असम्भव होइन फेरि। किन भन्दा दुनियाँमा असम्भव केही छैन, यो कुरालाई नोट गर्नुहोस् पहिला। संसारमा असम्भव भन्ने केही हुँदैन यदि त्यसमा लागि पर्ने हो भने। तपाईलाई राष्ट्रपति बन्नु छ भने केही छैन, 60 वर्ष छुट्याउनुस् सम्भव छ। तर तपाईँ डर लाग्छ, 60 वर्षमा राष्ट्रपति होइन, तपाईँ 60 दिनमा राष्ट्रपति बन्न चाहनुहुन्छ। त्यसकारण यो प्रोजेक्ट तपाईँले फालेर बस्नु भएको छ। इच्छा त राष्ट्रपति बन्ने नै छ, तर 60 दिनभित्र भइदियो भने त्यतिन्जेल मेरो चाहिँ त्यो बिहेको कुरा पनि छिनिन्छ है। राष्ट्रपति र बिहे चाहिँ एकै तालमा गर्ने सुरमा छौँ कि। त्यसो हुँदा चाहिँ असम्भव हुन्छ। तर तपाईँले त्यो 60 दिनलाई 60 वर्षमा लग्ने हो भने एभ्रिवन क्यान बी राष्ट्रपति, ग्यारेन्टेड कुरा, ग्यारेन्टेड। म्याक्सिमम टाइम दिएको मैले तपाईँलाई हो, 60 वर्ष नलाग्नु सक्छ, 40 मा हुन सक्छ, 20 मा पनि हुन सक्छ, 15 मा पनि हुन सक्छ, 10 मा पनि हुन सक्छ। तर यो त सबै हुँदैन 10 मा। त्यसकारण सबै हुने टाइम भनेको 60 वर्ष। यदि तपाईँले 60 वर्ष छुट्याउने हो भने प्रधानमन्त्री हुने कि राष्ट्रपति हुने कि महान वैज्ञानिक हुने कि नोबेल पुरस्कार जित्ने कि मलाई 60 वर्ष दिनुस्, तपाईँले भन्नुभएको सबै कुरा म ग्यारेन्टेड लेखेर दिन सक्छु। यो म्याक्सिमम टाइम भनेको मैले तपाईँलाई यति नै लाग्छ भन्ने छैन, योभन्दा थोरै समय पनि हुनसक्छ। तर मैले भन्दाखेरि सेफ साइडमा बस्नको लागि भन्नु पऱ्यो नि 60 वर्ष।
किन भन्नाले अहिले हामी 20 वर्षका छौँ भने हामी 84-85 किन नबाँचौँला? गिरिजाप्रसाद साक्षी नै छन्, हाम्रा भूतपूर्व प्रधानमन्त्री साक्षी नै हुनुहुन्छ। त्यसैले योजना महान बन्यो भने मान्छे छिटो नमर्ने साक्षी उहाँ नै हुनुहुन्छ। इच्छा छ नि के राष्ट्रपति बन्ने अझै सपना छ, त्यसकारण चाहिँ अझै पनि उहाँ हाम्रो अगाडि माझ हुनुहुन्छ। किन भन्नाले राष्ट्रपति बन्ने सपना मरेको छैन बुढा। यो सपनाले मान्छेलाई बचाउँछ, यो कुरा गजबको छ। गिरिजाप्रसाद भन्दाखेरि सायद यहाँहरूलाई चाहिँ ठट्टा गरे जस्तो लाग्ला, होइन। गिरिजाप्रसादज्यूको कुरा मैले उदाहरण स्वरूप दिएको, तर एक्सपेरिमेन्ट यस्तै पनि भएको थियो। इजरायलमा भएको एक्सपेरिमेन्ट के थियो त भन्नाले साइन्टिस्टहरूले गरेको एक्सपेरिमेन्टमा जस्तै एउटा खास चाड हुन्छ, क्रिस्चियनहरूको खास चाड हुन्छ क्रिसमस, मुसलमानहरूको खास चाड हुन्छ, हिन्दूहरूको पनि खास चाड हुन्छ, सबैको हुन्छ। त्यो खास खास दिन र खास खास चाडमा संसारमा सबभन्दा कम मान्छे मर्छन्। क्यान यु इमेजिन इट? हाम्रै केसमा पनि दसैँ ताका मान्छे मर्दैन। जस्तो सुकै बुढा भए पनि मर्ला मर्ला भएको मान्छे पनि दसैँ ताका चाहिँ मर्छ। याद राख्नुहोस् तपाईँ, किन भन्नाले मानसिकता के हुन्छ, यसपालिको दसैँ त मनाउनु पर्छ भन्ने मान्छे उसको प्रोग्राम र प्रोजेक्ट जम्मै के त दसैँमा मनाउने, तिहार मनाउने, अथवा छोरोको बिहे हेर्ने, अथवा नातिको नाति नातिनीको चाहिँ बिहे हेर्ने योजना त्यो उमेर अनुसार हुन्छ। त्यसकारण आम जनतामा के देखिन्छ त भन्नाले एउटा योजना बनाएपछि यतिसम्म त यसपालि हेर्न पाऊँ भन्ने मानसिकता भयो भने त्यो पाउने नै नमर्ने। त्यसकारण दसैँमा मान्छे मर्न त किन नमर्नु, थोरै मर्छ। अरू बेलामा जस्तो सुई सुई मरेको देखिँदैन। त्यो बिहेको दिनमा मर्दैनन् मान्छे घर। सुन्नु त पाइन्छ कहिलेकाहीँ हुन्छ त्यस्तो, त्यो भनेको अपवाद केस हो। नत्र भने बिहे सक्यो मर्ने मान्छे है। बिहे सक्यो भनेको छोरोको बिहे, आफ्नै बिहे सक्यो त के मर्दो होला। छोरोको, छोरीको, नातिको कुरेर बस्छ नि बुढाहरूले। त्यो महत्त्वपूर्ण दिन भनेर उनीहरूले कुरेर बसेको हुन्छ। त्यो कुरेर बसेको दिनमा मर्दैनन् सामान्यतया, अनि त्यसको पछि मरेको हुन्छ। यहाँको अनुभव यही हो। चेक गर्नुहोस् त्यो कुरा, वाच गर्नुहोस्। वाच नगरिकन थाहा हुँदैन। आम जीवनमा त्यही देख्छौँ हामी। किन भन्नाले एउटा योजना र प्लान भयो भने सिधीबिधी मर्दैनन् मान्छे। त्यसकारण तपाईँसँग छोटो छोटो प्लान भयो भने बाँच्ने भावना हुँदैन तपाईँसँग। याद राख्नुहोस् यो कुरालाई। छिटो मान्छे किन मर्छन् त यो देशमा? हाम्रो देशको आयु त साह्रै थोरै छ। किन? वायु चर्को भएकोले होइन। हाम्रो देशको आयु साह्रै थोरै हुनुको मतलब नेपाली जनता भनेको दरबान, नेपाली जनता भनेको विदेशीहरूको दास, नेपाली जनता भनेको सबै भावना के छ त भन्नाले हामी अरूको पछौटीपन, के अरे अरूको पिछलग्गोहरू, हामी महान भिजन भएका मान्छे, यहाँ जन्मिँदै नजन्मिने देश। त्यसकारण हामीलाई यहाँ धेरै दिन संसारमा बस्नु पनि छैन यो संसारमा। किन भन्दा हाम्रो योजना चाहिँ उद्देश्य सानो हुन्छ। विदेशमा गएर थोरै पैसा कमाएर ल्याउने है, स्वदेशैमा बसेर पनि थोरै थोरै घरसर बनाउनेले घर बनाउने इच्छा नराख्नुहोस्, छिटो मर्ला। किन घर त छिटो पुरा हुन्छ, कति 1-2 वर्षमा बनिहाल्छ। सिंहदरबारै बनाए पनि 5 वर्ष लाग्ला, अनि त्यसपछि के नबाँच्ने? बिहे गर्ने इच्छा हो त्यो त तुरन्तै सकिन्छ, छोराछोरीको पनि तुरन्तै सकिन्छ, 1-2 दिनको खेल हुन्छ। त्यसकारण तपाईँको उद्देश्य सानो भयो भने बाँच्ने चाहिँ आयु कम हुन्छ। तपाईँ बाँच्ने मात्र होइन, स्वस्थै बन्दैन तपाईँ। याद राख्नुहोस्, उद्देश्य सानो भयो भने के हुन्छ भन्नाले स्वस्थ किन हुनु पर्यो भन्ने अर्थ लाग्छ। रोगी भए पनि के भयो, म जस्तो मान्छे स्वस्थ किन हुनु पर्यो? तर उद्देश्य ठुलो भयो भने स्वस्थ नभइकन उद्देश्य पुरा हुन्छ। अनि महान उद्देश्य भयो भने के हुन्छ? त्यो महान उद्देश्य मिट गर्नको लागि पनि दौडधुप गर्नु पर्यो। मैले चाहिँ स्वस्थ हुनुपर्छ, बिहानदेखि बेलुकासम्म उठ्न साथ ओहो यो कुरा त मैले प्रोजेक्ट पुरा गर्नुपर्छ, यो नगरिकन त म काम गर्छु। यो फिलिङ हुनासाथ नै तपाईँमा जोस र जाँगर हुन्छ। अब केही त्यस्तो छैन जीवनमा, उद्देश्य नै छैन। अनि के भयो अनि बिहान उठ्न साथ पनि आँखा त बोलिन्छ,
Can you imagine it? We are doing the same thing. किन थाहा छ तपाईलाई योजनै छैन उठ्ने किन पर्यो के कारणले लागि उठ्ने मैले ल एकजना च्वाकलाई भेट्ने योजना राख्नुस् आज 4 बजे च्वाकलाई भेट्नु छ भने 3 बजे उठिन्छ उदाहरण दिएको यो युवा अब बुढाहरुलाई यो कुरा लागू भएन बुढाबुढीहरुलाई ल एकजना मान्छेसँग पैसा लिनु छ लाख रुपैयाँ चाहिँ दिन आउँदैछ भने उ त्यसै बस्ला ए बिहानैदेखि घर सर मिलाएर अरु दिन के हेर्नु पर्ने चार्टलाई हेरे पुग्छ विशेष दिनमा हामी कति छिटो उठ्छौं हैन त विशेष चाड परोस् किन भन्नाले त्यो बेला योजना छ आई हैव टु वेक अप त्यो बेला बिरामी पनि पर्दैन किन पर्दैन त भन्नाले मैले काम भ्याउने छु दैट वाज द प्लान द मर्म अफ प्लान अनि तपाई टड हुनुहुन्छ त्यो बेला याद राख्नुस् यो कुरा त्यसकारण हामीले दिल खोलेर बुझ्नु पर्ने कुरा दिमागले मात्रै बुझेर पुग्दैन हामी यसरी रोगी हुनु यसरी क्षीणहीन दरिद्र बाँच्नु जिन्दगी जे गर्दा पनि नहुनु कारण के त भन्नाले लङ टर्म गोल छैन लाइफमा मिड टर्म गोल थियो बिहे गर्नु थियो सक्यो जाँचमा पास गर्नु मिड टर्म गोल थियो सक्यो छोराछोरीलाई हुर्काउने मिड टर्म गोल थियो सक्यो अब के गर्ने त यस कारण मान्छे छिटो रोगी हुन्छन् कमजोर हुन्छन् शक्तिहीन हुन्छन् छिटो मर्छन् र जब मान्छे बिहान उठ्दा फ्रेशनेस हुँदैन अनि फेरि सुत्न खोज्छ किन भन्नाले योजना नभएकोले भनेर बुझ्नुपर्छ महान योजना बन्यो भने छिटै उठ्नुपर्छ मैले यो काम सिकाउँछ यो भोलि मान्छे भेट्नुपर्छ यहाँ पुग्नुपर्छ सबै त्यहाँ लिस्ट छ कहाँ सुत्न भ्याइरहन्छ यसले तपाईलाई जवान बनाउँछ इट गिभ्स अ गोल इट गिभ्स अ गोल तपाईलाई यसले ला जा भनेर चाहिँ गजगजाइरहेको हुन्छ अनि यो गजगजाउनुको परिणाम के हुन्छ मस्तिष्क विज्ञानमा तपाईका डेन्ड्राइट्स छ जो नेटवर्क हो ब्रेनको जो चाहिँ बढ्दै जान्छ किन भन्नाले तपाईले गर्नु छ जानु छ मेरो योजना ठुलो छ सानो कुरा होइन पूर्ति गर्नलाई मै लाग्नु पर्छ मै भन्ने हुन्छ त्यहाँ अनि त्यसको कारणले गर्दा तन्किदै जान्छ नेटवर्क बढ्दै जान्छ त्यसकारण महान योजना ठुलो योजना लङ टर्म गोल लिएर बाँच्ने हो भने तपाई बुढा नहुनुको कारण के त त्यहाँ डेन्ड्राइट्स बढ्दै झन्झन नमरेसम्म बढ्दै जान्छ शरीर बुढा हुँदै जान्छ मन फ्रेश हुन्छ शरीर बुढा हुँदै जान्छ बुद्धि त टौडा हुन्छ शरीर बुढा हुँदै जान्छ त्यसले केही फरक पर्दैन शरीर त एक दिन मर्नु नै छ तर तपाईको मन तपाईको बुद्धि तपाईको शक्ति मर्न अगाडि बढ्दै जान्छ क्यान यु इमेजिन त्यसकारण त्यो अमेरिकनहरुको प्रोग्राम फेरि म समराइज गर्दै छु हाम्रो साधकको 2 घण्टा 20 मिनेट टाउको टेकेर बस्ने पनि पूरा हुँदैछ यो च्यालेन्ज यस च्यालेन्जले के गर्छ मस्तिष्कका डेन्ड्राइट्सहरुलाई बढाउँदैछ क्षणमै पनि बढ्दै जान्छ यो च्यालेन्ज अब त्यतिकै चाकले टेकेर बस्दाखेरि सुकेर जान्छ दिमाग टाउकोले टेकेर बस्नुस् कहाँ सुक्नु फुकेर आउँछ दिमाग किन भन्दा ब्लड जम्मै त्यहाँ गएपछि फुक्नु पर्दैन अहिले त हाम्रो यहाँको टाउकोको ब्लड जम्मै चाकमा आएर बस्यो प्रमाण चाहियो हर्षा र अलकाई अनि अर्को पनि छ शब्द पाइल्स भनेको के त्यही ब्लड चाहिँ टाउकोको ब्लड पनि कामै लाग्दैन ब्लड यहाँ आएर झुन्डेर बस्यो अनि अलकाई अरे यार बस्या गरेको परिणाम अब यसरी उल्टो भयो भने त्यो अलकाई लागेको पनि ब्लड चाहिँ त्यहाँ खर्च हुने ब्लड चाहिँ कहाँ ब्रेनमा जान्छ ब्रेन पावरफुल हुन्छ शीर्षासन गर्नुस् तपाई झन्झन शक्तिशाली ब्रेन शक्तिशाली हैन चाकले टेकेर टेलिभिजन हेरेर बस्नुस् अनि ब्रेनमा ब्लड चाहिँदैन तपाईलाई बुद्धि नै चाहिँदैन टेलिभिजन हेर्नलाई के को बुद्धि यो खोल्ने बुद्धि भएको हुन्छ यसरी अनि अरूले
चाक हल्लाउँछ, शरीर हल्लाउँछ, त्यो हेरेर बसिरहेको छ। आफ्नो त रौँ पनि हल्ले छैन। अनि त्यो हल्लाउनेलाई हेर्दा हेर्दै जिन्दगी चाहिँ हल्लिएर मर्छ। शरीर हल्लिँदैन, जिन्दगी मात्रै हल्लिन्छ। त्यस कारण हाम्रो हालत चाहिँ त्यो हामी प्रोग्राम नभएको सर्ट टर्म गोल र मिड टर्म गोलमा बाँच्यौँ, लङ टर्म गोल भएन। नहुनुको कारणले गर्दा हामी न स्वस्थ हुन सक्यौँ, न शान्त हुन सक्यौँ, न महान बन्न सक्यौँ। जबकि हामी स्वस्थ बन्न सक्थ्यौँ, शान्त बस्ने हाम्रो अधिकार थियो, महान बन्ने पनि हामीले जन्मजात ल्याएको गुणै थियो। त्यो कुरा अमेरिकन एक्सपेरिमेन्टले प्रुभै गरेको हो। तपाईँ चित्रकार पनि बन्न सक्थ्यो, वैज्ञानिक पनि बन्न सक्थ्यो, तपाईँ महान नेता पनि बन्न सक्नुहुन्थ्यो, तपाईँ जो पनि बन्न सक्नुहुन्थ्यो, तपाईँले केही पनि बन्नु भएन। किन भन्नाले तपाईँको खोपडीमा प्रोजेक्ट र प्लान नै थियो, लङ टर्म। थ्याङ्क यू भेरी मच।